नमस्कार, दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। अहिले हामी कोरोना संक्रमणको दोस्रो लहरसँग जुधिरहेका छौँ। अहिले केही दिन यताको तथ्याङ्क हेर्ने हो भने संक्रमण र मृत्युदरमा केही कमी आए पनि तेस्रो लहर पनि आउँछ कोरोनाको भन्ने प्रकारको प्रक्षेपण विज्ञहरूले गरिरहेका छन् र त्यही अनुसारको तयारी थाल्नको लागि बारम्बार सम्बन्धित निकाय सरकारलाई घचघच्याइ पनि रहेका छन्। के कोरोना संक्रमणको तेस्रो लहर सुरु हुन्छ? अझ विज्ञहरूले के भनेका छन् भने तेस्रो लहरमा विशेषतः बालबालिका धेरै प्रभावित हुन्छन्, त्यसकारणले बालबालिकालाई जोगाउनु पर्छ भनिरहेका छन्। कोरोना कहरको यो समयमा तेस्रो लहरको संशय र बालबालिकालाई यसले प्रभाव पार्न सक्ने भन्ने जुन प्रक्षेपण छ, आज हामी यो विषयमा कुराकानी गर्छौँ। र यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। स्वागत छ डाक्टर साहब। धन्यवाद। अब अहिले हामी दोस्रो लहरको कोरोना संक्रमणबाट गुज्रिरहेका छौँ होइन, समस्या सबैतिर छ, निषेधाज्ञाकै बिचमा हामी कुराकानी गरिरहेका छौँ। यही बिचमा अब तेस्रो लहर पनि आउँछ, यसले चाहिँ बालबालिकालाई धेरै सताउँछ भन्ने प्रकारको कुराहरू आइरहेको छ विज्ञहरूबाट। स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले पनि हिजो सञ्चार माध्यमहरूमा भन्नुभयो कि अब तेस्रो लहरमा चाहिँ विज्ञहरूले बालबालिकालाई धेरै सताउँछ भनेका छन्, त्यसकारण हामी अस्पतालहरू बनाउनको लागि निर्देशन दिइरहेका छौँ भन्नुभएको छ। तेस्रो लहर आउँछ र बालबालिकालाई नै धेरै प्रभाव पार्छ भनेर यो कसरी प्रक्षेपण गरिएको हो? यसको आधार के हो डाक्टर साहब? हजुर, यसलाई कसरी बुझ्नुपर्छ भने कुनै पनि महामारीमा लहरहरू आउँछन्। लहर भन्नाले केलाई बुझ्नुपर्छ भने कुनै एउटा तल्लो बिन्दुबाट सर्टेन टाइममा केही समयको लागि केसहरू एकदमै बढ्छन् र केही समय पछाडि त्यो केसको सङ्ख्या चाहिँ घट्दै गएर मत्थर भएर केही तल्लो बिन्दुमा फेरि रहन्छ र अर्को टाइममा फेरि बढ्न सक्छ। यस्ता त्यो ग्राफिकल प्रेजेन्टेसनलाई हामीले त्यसले हेऱ्यौँ भने त्यसलाई हामीले चाहिँ क्रेस्ट र ट्रफहरू देख्छौँ। त्यस्तो जति बेला बढेको बेला छ त्यसलाई चाहिँ लहर भनेर परिभाषित गर्छौँ। अहिले हामीले तेस्रो लहरको जुन कुरा गरिरहेका छौँ, कुनै पनि महामारीमा अब ठ्याक्कै अगाडि के हुन्छ भनेर कसैले ठोक्कुवा गरेर भन्न सक्ने कहिल्यै पनि स्थिति हुँदैन। यो चाहिँ हामीले गर्न सक्ने अनुमान हो। यो अनुमान किन गरिएको हो भन्दा जस्तै दक्षिण कोरियालाई हेर्नुहोस्, उसले तेस्रो लहरबाट गुज्रिसकेको छ। हङकङ जस्ता देशहरू चौथो लहरबाट पनि गुज्रिसकेका छन्। जस्तो ब्राजिल जस्तो देशलाई हेर्ने हो भने तिनीहरूको ठ्याक्कै लहर जस्तो पनि छैन। पहिलो लहरबाट अलिकति मात्रै केस कम भयो, फेरि दोस्रो लहर आयो र अहिले केसहरू कम नहुँदै फेरि केसको सङ्ख्या बढ्दै गएको देखिएको छ। जस्तो बेलायतको कुरा हेर्ने हो भने चाहिँ त्यहाँ हरेक दिन 3000 भन्दा बढी केसहरू, त्यो पनि अहिले डेल्टा भेरिएन्ट जो इन्डियामा भेटिएको भेरिएन्ट थियो त्यसले 34% भन्दा बढी मान्छेहरूलाई सङ्क्रमण गरेको पाइयो। यो कारणले बेलायतको सरकारले पनि अब तेस्रो लहर आउन सक्छ है भनेर जनतालाई सचेत गराएको। त्यस्तै गरी हाम्रो देशको सरकारले पनि यो पूर्व तयारीको लागि डिजास्टर म्यानेजमेन्ट जस्तो गरी पूर्व तयारीको लागि हामी अर्को लहरको लागि पनि तयार हुनुपर्छ है भन्ने हिसाबले भनेको हो र यो सकारात्मक कुरा हो। कुनै पनि बेला, कुनै पनि महामारीमा, कुनै पनि दैवी प्रकोपमा हामी अगाडिको समयको लागि अति नै तयार भएर रहनुपर्छ र त्यसको लागि के कुरा जरुरत पर्छ, सावधानी र त्यो भइहाल्यो भने हामीले के गर्छौँ भन्ने कुराको तयारी हुनुपर्छ। त्यसको लागि तेस्रो लहर आउन पनि सक्छ, आउँदै आउँदैन भन्ने कुरै छैन। र यो कुरा आउनमा केले चाहिँ टेवा पुर्याउँछ भन्दाखेरि एउटा त भाइरस, धेरै जसो आरएनए भाइरसहरू म्युटेसन भइरहन्छन्, उत्परिवर्तन भइरहन्छन्, आफ्नो रूप बदलिरहन्छन्। यसरी रूप बदल्दा जहिले पनि भाइरस खतरनाक नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। कहिलेकाहीँ म्युटेसन गर्दाखेरि त्योभन्दा कम असरदार पनि हुनसक्छ। अहिले कोरोना भाइरसको जुन रूप छ त्यसमा थुप्रै म्युटेसनहरू भइसकेका छन्, तर तीमध्ये केही भेरिएन्टहरू मात्रै भेरिएन्ट अफ कन्सर्न छन्। चासोका भेरिएन्टहरू केही मात्रै छन्। त्यसकारण विश्व स्वास्थ्य सङ्गठनले चासोका भेरिएन्ट भनेर अल्फा, बिटा, डेल्टा, गामा चारवटालाई भनेको छ, जुन युके, साउथ अफ्रिका, ब्राजिल र इन्डियामा पहिलोपटक भेटिएका थिए। नेपालमा भेटिएका भेरिएन्ट अहिलेसम्मका सबभन्दा धेरै भनेको अल्फा र डेल्टा भेरिएन्ट मात्रै हो। र डेल्टा भेरिएन्टमा अहिले चाहिँ अर्को एउटा सानो म्युटेसन K417N भन्ने म्युटेसन पनि भेटिएको छ। त्यसको लागि केही नराम्रा हल्लाहरू पनि भयो, यो नयाँ भेरिएन्ट आयो भनेर, जसलाई विश्व स्वास्थ्य सङ्गठनले यो नयाँ भेरिएन्ट होइन, त्यो इन्डियन भेरिएन्टको एउटा रूप हो भनेर भनिसकेको छ। यस्तो अवस्थामा हामीले यसलाई कसरी बुझ्नुपर्छ भने जनता एकदमै अत्तालिने गरी लौ अब त बर्बादै हुन्छ भनेर प्रक्षेपण गर्नु पनि जरुरी छैन। किनभने हरेक महामारीमा कुनै पनि लहर आउँछन्,
सङ्ख्याहरू अलिकति बढ्छ र फेरि त्यो मत्थर भएर जान्छ। यसैलाई यसरी बुझ्नु पर्यो। अर्को कुरा चाहिँ किनभने दोस्रो लहरमा त्यति सरकारले दोस्रो लहर सुरु हुँदाखेरि त्यति धेरै संयमता नअपनाएर पूर्व सावधानीहरू नअपनाएर चाहिँ यति धेरै मानवीय क्षति पनि भयो भन्ने कुरा आउँछ। त्यसले गर्दा तेस्रो लहरमा सरकार संवेदनशील हुनु त्यो आफैमा सकारात्मक छ। डाक्टर साहब, अब तेस्रो लहर आइदियो भने अब त्यो आउन सक्ने सम्भावना छ, के कारण तपाईँले प्रश्न पारिसक्नु भएको छ? बालबालिकालाई नै बढी सताउँछ यसले भन्ने चाहिँ आधार के छ? एकदमै महत्त्वपूर्ण सवाल। अहिले जनमानसमा यति नराम्रोसँग यो समाचार गइसकेको छ कि अभिभावकहरू सुत्नै नसक्ने स्थितिमा पुगेका छन्। यसलाई म एकदमै प्रष्ट पार्न चाहन्छु। हामीले के बुझ्नुपर्छ भने बच्चामा भएका रिसेप्टरहरूको डिस्टिङ्क्ट नम्बर र बच्चाको इम्युनोलोजी बुढा मान्छेको भन्दा फरक हुन्छ। त्यसकारणले बच्चामा अहिलेसम्मको डाटालाई हेर्दाखेरि अहिलेसम्मको सबै अध्ययनहरूले देखाएको जस्तो बच्चामा देखिने एसिई रिसेप्टरको सङ्ख्या, टिएमपिआर रिसेप्टरको सङ्ख्या, यो सबै कुराहरूलाई अध्ययन गर्दाखेरि र देखिएको आँकडालाई पनि हेर्दाखेरि बच्चामा अहिलेसम्म सङ्क्रमण अति नै कम हुने र सङ्क्रमण भइहाले पनि कोरोनामा 3टा अवस्था भनेर परिभाषित गर्छौँ हामीले। सामान्य अवस्था, जटिल अवस्था र गम्भीर अवस्था। सामान्य भनेको घरमै उपचार गर्न सकिने अवस्था, जटिल भनेको अस्पताल भर्ना हुनुपर्ने र गम्भीर भनेको आइसियु भेन्टिलेटरको जरुरत पर्ने। धेरै जसो बच्चालाई यो सामान्य अवस्थाको या कतिमा त लक्षणै नदेखिने खालको इन्फेक्सन देखिएको थियो र अहिले जसरी प्रक्षेपण गरिएको छ बच्चामा मात्रै हुन्छ अरू मान्छेमा हुँदैन जस्तो भनेर यसरी अतालिहाल्नुपर्ने जरुरी छैन। किनभने बच्चामा अहिलेसम्मको वैज्ञानिक प्रमाणका आधारमा बच्चाहरूलाई अहिले जस्तो इन्फेक्सन भएको छ पहिलो लहरमा पनि उत्तिकै इन्फेक्सन थियो। तर हामीले के कुरा विचार गर्नुपर्छ भने सङ्क्रमणको प्रतिशत बच्चामा बढेको छ। जस्तै अमेरिकामा बच्चामा प्रतिशत हेर्ने हो भने यो तेस्रो लहरभन्दा पहिला मार्च महिनाभन्दा पहिला 13% बच्चाहरू सङ्क्रमित थिए भने अमेरिकाको डाटाले अहिले 23% बच्चा देखाएको छ। भलै फरक फरक देशमा बच्चाको कति उमेरसम्मकोलाई बच्चा भन्ने परिभाषा फरक छ। हाम्रोमा बाल र किशोर भनेर 19 वर्ष मुनिकालाई तोकिएको छ। हाम्रो देशको डाटा हेर्ने हो भने पहिला यो दोस्रो लहरभन्दा पहिलाको डाटामा करिब 8% थियो भने अहिले करिब 11% पुगेको अवस्था छ। भारतको डाटालाई हेर्ने हो भने पहिला 11% थियो भने दोस्रो लहर पछाडि 10 देखि 30% सम्मको हाराहारीमा बच्चाहरू सङ्क्रमित छन्। तर हामीले यति बेला के चाहिँ कुरा बुझ्नुपर्छ भने वयस्कहरू भ्याक्सिनेटेड भइसकेका थिए, खोप लगाइसकिएका थिए। धेरै देशमा विकसित देशहरूमा त धेरै मात्रामा खोप लगाइसकिएको थियो, हाम्रो देशमा नभए पनि। र यसरी बढी मात्रामा वयस्कहरू खोप लगाइसकिएका तर बच्चाहरूमा त खोप लगाइएको छैन। अहिले मात्रै फाइजर भ्याक्सिन 12 वर्ष माथिकोलाई अनुमति दिएको छ भने 12 वर्ष मुनिका त कुनै पनि बच्चाहरू भ्याक्सिनेटेड छैनन्। हाम्रो देशमा त 18 वर्ष मुनिका पनि छैनन्। त्यसकारण बच्चाहरू भ्याक्सिनेटेड नभएको, भाइरसले रूप बदलिरहेको र बच्चाहरू अलिकति स्वभावले बढी मिक्सिङ हुने उनीहरूको बानी बेहोरा हुने र सङ्क्रमणको प्रतिशत पहिलाको भन्दा बढेको यो कारणले गर्दा बच्चाहरूमा बढी सङ्क्रमण देखिने भयो है। यो चाहिँ कम्पेरेटिभ कुरा हो। किनभने अहिले समाचारमा कसरी आइरहेका छन् भने जस्तै मुम्बईमा बच्चामा यति पहिलाको भन्दा यति लाख बढी सङ्क्रमण देखियो भनेर भनिएको छ। तर यति बेला हामीले ध्यान पुर्याउनु पर्ने कुरा के छ भने त्यसको टोटल नम्बर पनि बढेको छ, बच्चाको मात्रै बढेको छैन। हामीले सङ्ख्या मात्रै हेरेर हुँदैन, प्रतिशत हेर्नुपर्छ र प्रतिशत हेर्दाखेरि वयस्कभन्दा बच्चामा हुनु स्वाभाविक छ। किनभने वयस्कहरू खोपबाट त्यो यो कोरोनाबाट चाहिँ सुरक्षित छन्। अलिकति पुरै सुरक्षा दिँदैन भ्याक्सिनले, केही मात्रामा कसैलाई सुरक्षा नदिएको होला। त्यसकारण हामीले यसलाई कसरी बुझ्नुपर्छ निचोडमा भन्दा बच्चामा सङ्क्रमण दर चाहिँ बढेको छ, सङ्क्रमणको प्रतिशत बढेको छ। यसको लागि भ्याक्सिनको कारण एउटा होला, भेरिएन्ट बदलिँदै आएका भेरिएन्टहरू अर्को कारण होला। तर सँगसँगै हामीले के कुरा पनि भुल्न हुँदैन भने बच्चामा पहिलाभन्दा बढी सिरियस बिरामीहरू भइरहेका छन् है भन्ने कुरा चाहिँ सत्य होइन। बच्चामा पहिला जतिको माइल्ड इन्फेक्सनहरू बढी हुन्थ्यो अहिले पनि त्यही छ। तर यसमा मैले लास्टमा एउटा कुरा जोड्न चाहन्छु। बच्चामा कोरोना भइरहेको अवस्थामा या कोरोना यो सङ्क्रमण सकिसकेपछि पनि 4 हप्तासम्म, कतिपयमा त 6 हप्तासम्म 21 वर्ष मुनिका बालबालिका र किशोरहरूलाई एउटा कोभिडको इम्युन प्रतिक्रियात्मक रोग, म यो फेरि दोहोऱ्याउन चाहन्छु, यो कोभिड आफै रोग होइन। कोभिडको कारणले उसको शरीरमा इम्युन प्रतिक्रिया निकाल्छ र त्यसले अति नै कम बच्चामा 0.01% बच्चामा
MISC भन्ने बिमारी ल्याउँछ। यो भनेको मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन। यो सबै कोरोना भएका बालबालिकालाई हुँदैन, त्यसकारण हामी नअत्तालियौँ। तर यो भनेर फेरि आनन्दसँग पनि नबसौँ, किनभने यो एउटा अलिकति खतरनाक कम्प्लिकेसन ल्याउन सक्ने बिमारी हो। यो कोरोना सन्चो भइसकेपछि पनि र कोरोना थाहै नभएका बच्चामा पनि, एसिम्टोमेटिक बच्चा जसमा हामीले कोरोनाको लक्षणै देखेका थिएनौँ, ती बच्चामा पनि देखिन सक्छ। यसलाई बहुप्रणालीगत असर पार्ने एउटा इन्फ्लामेटरी रोग भनिन्छ। यसलाई वास्तविक नाम MISC मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन। यो कोरोना आइसकेपछि पोहोर साल बेलायतका रिमाटोलोजिस्ट इम्युनोलोजिस्टहरूले पोहोर साल 2020 को अप्रिलमा नामाकरण गरिएको बिमारी हो। यसमा शरीरमा कोभिडका इम्युन प्रतिक्रियाका लक्षणहरू आउँछन्। ज्वरो सँगसँगै शरीरका विभिन्न भाग जस्तो आँखा, जिब्रो, ओठ रातो हुने, पखाला लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, हात खुट्टा सुन्निने र बिस्तारै अझ बिमारी बढ्दै गयो भने बच्चा अचेत हुने, सुस्त हुने, खाना खान छोड्ने, खेल्न छोड्ने, यस्ता प्रकारका लक्षण आउँछन्। यो समस्या चाहिँ पहिलो लहरमा पनि, पहिलो लहर पछाडि पनि थियो, तर दोस्रो लहरमा पहिलो लहरभन्दा धेरै बच्चा सङ्क्रमित भए। जब सङ्क्रमित हुन्छन् त्यसको शरीरमा इम्युन प्रतिक्रिया सुरु हुन्छ र 0.01% लगभग, यो मैले विश्वभरिको डाटालाई भन्दाखेरि त्योभन्दा पनि अझ कम प्रतिशतलाई भए पनि जसको घरमा हुन्छ उसको लागि त आफ्नो पुरै बच्चा हो। त्यसकारण यी दुईटा कुरा हामीले ध्यान दिनुपर्छ। त्यसकारण निचोडमा अत्तालिहाल्नुपर्ने जरुरी पनि छैन। मतलब अहिले पछिल्लो समयमा जुन प्रकारले एक प्रकारको चिन्ता व्यक्त गरिएको छ, अभिभावकहरू तर्सित जस्तो पनि बनिरहेका छन्, तेस्रो लहर सुरु हुन्छ, बालबालिकालाई साह्रै नै सताउँछ कि भनेर, त्यस्तो धेरै डराउनु पर्ने अवस्था होइन, आउन सक्छ। हामी सचेत भएर बसौँ, सावधानी अपनाउँ। डाक्टर साहब, यही होइन? एकदमै हामीले सावधानी त पहिलाभन्दा अझ बढी अपनाउन जरुरी भयो, किनभने हामीहरू आफू भ्याक्सिनेटेड छौँ, तर हाम्रा शरीरका कुनै सर्फेसमा या हाम्रो नाकको सर्फेसमै भनौँ, हामीले मानव बोकेर आयौँ कुनै कीटाणु र त्यो हाम्रो बच्चामा सार्यौँ भने त त्यो अत्यन्तै दुःखद हुन्छ। त्यसकारण हामीले मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, यसमा त बिल्कुलै कमी ल्याउनु हुँदैन। र अर्को कुरा, बच्चालाई अब त लकडाउन खुल्यो, कहीँ पनि मिक्सिङ गर्न दिउँ, कहीँ छिमेकीमा खेल्न दिउँ, मन्दिरमा पनि भिडभाडमा लैजाउँ भन्ने कुरा अझै पनि हामीले गर्ने बेला आएको छैन। हामीले सावधानीमा पुरा कुनै पनि कमी ल्याउन हुँदैन। त्यसकारण वयस्कहरूमा कम प्रतिशतमा भए पनि जब उनीहरूको प्रतिशत घट्छ, बच्चाको प्रतिशत स्वभावैले बढ्छ। त्यसकारण हामीले अझै बढी चनाखो हुन जरुरी छ। डाक्टर साहब, अब तेस्रो लहर सुरु भयो, बालबालिकालाई सोचे भन्दा बढी सङ्क्रमित बनाउन थाल्यो, सङ्क्रमणमा बालबालिका परे भने नेपालमा अब बालरोग विशेषज्ञहरूको पनि अरू रोगहरूभन्दा अलिक कम छ भनिन्छ। अस्पतालहरू पनि बालबालिका केन्द्रित कमै छन् र अहिले बनाइरहेका अस्पताल जो कोभिड अस्पताल भनेका छन्, त्यहाँ बालबालिका मैत्री पनि अवस्था छैन भने त्यो त सबैको लागि बनाइएको छ, बालबालिकाको लागि त सोचेकै छैन भन्दा पनि हुन्छ। यस्तो अवस्थामा अहिलेको नेपालको यो सिस्टम, नेपालको जुन पूर्वाधारहरू छन्, नेपालको जनशक्तिहरू छन्, कतिको चुनौतीपूर्ण छ बालबालिकालाई तेस्रो लहर यदि आइदियो भने त्योबाट जोगाउनलाई? एकदमै यो ठुलो व्यक्तिमा, वयस्कहरूमा पनि हामीले देखिहाल्यौँ। दोस्रो लहरमा कति समस्याहरू आए, अक्सिजनको कमी आए, औषधिको कमी आए, जनशक्तिकै कमी भयो, कति ठाउँमा डाक्टरहरू नै उपलब्ध थिएनन्, अरू प्यारामेडिक्सहरूले पनि उपचार गर्नुपर्ने स्थिति आयो भने बच्चाहरूको त हामीले के कुरा बुझ्नुपर्छ भने बच्चा भनेका साना वयस्क होइनन्, तिनीहरूको शरीर बिल्कुलै फरक हुन्छ र तिनीहरू बढ्दो शरीर हो। त्यसकारण अहिले हजुरले भने जस्तो नेपालमा लगभग हामी नेपाल पेडियाट्रिक सोसाइटीको पुरै मेम्बर हेर्दा पनि 550-600 को हाराहारीमा बाल रोग विशेषज्ञहरू चाहिँ त्यति छौँ। तर अब हामीले कस्तो खालको तयारी गर्नुपर्ने जरुरी देखिन्छ भने पहिलो कुरा हामी सावधानी, मैले जुन कुरा भनिसकेँ। दोस्रो, हामी वयस्कहरूले अत्यन्तै बढी खोप लगाउने, बढीभन्दा बढी सरकारले पनि त्यसमा प्रयास गरिरहेको छ, खोप लगाउने र आफ्नो सावधानीहरूमा केही कमी नल्याउने र बच्चाहरूलाई भिडभाडबाट बचाउने, यो सँग भइहाल्यो। र भौतिक पूर्वाधारको कुरा गर्दाखेरि हामीसँग अहिले भएका पूर्वाधारहरूमा जस्तो मानव इन्टेन्सिभ केयर युनिट, त्यो पेडियाट्रिक इन्टेन्सिभ केयर युनिटहरू हामीसँग अत्यन्तै कम छन्। वयस्कहरूको त तै पनि ठिकै थियो, बच्चाहरूको अत्यन्तै कम छ। त्यसमाथि त्यो इन्टेन्सिभ केयर युनिटमा कसरी उपचार गर्ने भन्ने कुरामा तालिम प्राप्त व्यक्तिहरू पनि कम छन्। भलै केही चाहिँ प्रयासहरू अहिले रिसेन्ट टाइममा चाहिँ ट्रेनिङहरू सुरु पनि भएका छन्, तर
अझै पनि त्यो पर्याप्त छैन। त्यसमाथि हजुरले भने जस्तो आइसियुमा पनि बच्चा डेडिकेटेड, जस्तो कोभिड अस्पतालमा पनि बच्चालाई डेडिकेटेड त्यस्ता बेडहरू कम छन् पनि। त्यसकारण अहिले हामीले चाहिँ धेरै कुरा अझै पनि हाम्रो पब्लिकको तर्फबाट सावधानी र सरकारको तर्फबाट अब डिजास्टर यस्तो आइसक्यो भने हामीले कसरी गर्छौँ त, हामीले कसरी यसको म्यानेजमेन्ट गर्छौँ त भनेर सोच्नुपर्ने बेला छ। चाहे तेस्रो लहर यत्तिकै भयानक होस् या नहोस्, तर हामी तयारीमा बस्नु त राम्रो कुरा हो। त्यसकारण हामीले त्यसको लागि अस्पतालमा भएका बेडहरू, पेडियाट्रिक डेडिकेटेड बेडहरू सरकारले पनि भनिसकेको छ 20% बेडहरू छुट्याउने भनेर। यो कुरा एकदमै सान्दर्भिक छ र जरुरत पनि थियो। त्यसपछि इन्टेन्सिभ केयरमा के कुराहरू मोनिटर गर्ने भन्ने हाम्रो आफ्नो टिमलाई सबै अस्पतालले मोनिटर गरेर ट्रेनिङ गर्न पनि सकिन्छ। सरकारी तर्फबाट पनि सामान्य प्रयासहरू भइरहेका छन्। यसले अझै इन्टेन्सिफाई गर्न जरुरी देखिन्छ जस्तो लाग्छ। तपाईँले भने जस्तै बालरोग विशेषज्ञहरूकै सङ्ख्या त कम छ, तर हामीले यसरी एकमुष्ट प्रयासले जस्तोसुकै लहर आए पनि हामी सबै पूर्व तयारीमा रह्यौँ भने त्यसलाई म्यानेज गर्न सकिन्छ जस्तो आत्मविश्वास लाग्छ। अब यो समयमा डाक्टर साहबले अघि नै सामान्यतया अभिभावकहरू बढी सचेत हुने, सावधानी अपनाउने, होइन, बालबालिकालाई भिडभाड अथवा मान्छेहरूको त्यो सम्पर्कबाट टाढै राख्ने त्यो एउटा उपाय त बताउनु भयो। त्यो सँगसँगै डाक्टर साहब अब प्रतिरक्षा विशेषज्ञ पनि हुनुहुन्छ। यसर्थ बालबालिकामा चाहिँ त्यो प्रतिरक्षा क्षमता वृद्धि बालबालिकाले त आफै त गर्न सक्दैनन्, त्यसको लागि अभिभावकहरूको भूमिका ठुलो रहन्छ। अभिभावकले आफ्ना बालबालिकाको प्रतिरक्षा क्षमता बढाउनको लागि अहिले नै सोच्नुपर्ने कुराहरू के छन्, गर्नुपर्ने कामहरू के छन् डाक्टर साहब? हजुर, धेरै जसो प्रतिरक्षा केले निर्धारण गर्छ भन्ने सन्देश वंशानुगत रूपमा निर्धारित हुन्छ, जिनमा निर्धारित हुन्छ। तर त्यो इम्युनिटी सिस्टम त्यसलाई हामीले बदल्न सक्दैनौँ। अभियसली वंशानुगत रूपलाई बदल्न सकिने कुरा भएन। र त्यो यदि जन्मजात सही सलामत छ भने त्यसलाई राम्रोसँग काम गर्नको लागि, इम्युनिटी सिस्टमलाई मेन्टेन गरेर राख्नको लागि केही कुराहरूको जरुरत पर्छ। जस्तो धेरै जसो कुराहरू भनेको पौष्टिक तत्त्व नै हो। त्यसकारण हामीले निचोडमा के भन्न सक्छौँ भने बजारमा देखिएका थुप्रै इम्युनिटी बुस्टर भनेर प्रचार गरिएका अप्रमाणित औषधिहरूको पछि लाग्नभन्दा घरमा एकदम स्वस्थ वातावरणमा, बच्चालाई तनावरहित वातावरणमा पर्याप्त निद्राको साथ, पर्याप्त आफ्नै घरभित्र, आफ्नो प्राङ्गणभित्र शारीरिक अभ्यासका साथ सन्तुलित भोजन दिलाउँ। सबभन्दा मूल मन्त्र भनेको यही हो, सन्तुलित भोजन। यसमा म अलिकति अझै सन्तुलित भोजनमा के पर्छ डाक्टर साहब? कसरी दिने बालबालिकालाई सन्तुलित भोजन? सन्तुलित भोजन भन्नाले हामीले कसरी डिफाइन गर्छौँ भने बच्चाको हरेक दिनको मेजर डाइटमा, ठुलो भोजनमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल भनेको खनिज पदार्थ, भिटामिन्स, पानी र झोल पदार्थहरू र फाइबरयुक्त रेसेदार खानेकुराहरू, यो 7वटा कुरा सबै समेटिएका खानेकुरालाई सन्तुलित भोजन भन्छौँ। अब हामीले यसमा म ठ्याक्क जोड्न चाहन्छु, जस्तै अहिले प्रचार गरिएका कति मान्छेले त खानुपर्ने भन्दा बढी ओभरडोज खाएर भिटामिन डी भर्ना पनि भइसकेका छन्। यस्तो नअत्तालियौँ। हामीले दैनिक रूपमा खाने खानेकुरामै इम्युनिटी सिस्टमलाई राम्रोसँग काम गर्नलाई जे उत्प्रेरक तत्त्वहरू चाहिन्छ त्यो हामीले दैनिक खाने सन्तुलित भोजनमा पाइन्छ। अब म उदाहरण दिन्छु। भिटामिन सी, भिटामिन डी, भिटामिन ए, जिङ्क, आइरन, सेलेनियम, क्याल्सियम, कपर जस्ता पदार्थहरूलाई हामीले इम्युनिटी सिस्टमको अध्ययन गऱ्यौँ भने बिचबिचमा कुनै एउटा स्टेपमा तिनीहरूले उत्प्रेरकको काम गर्छन्। तर यसलाई कसरी गलत व्याख्या गरिदियो भने त्यो खायो भने त कुनै बिमारै लाग्दैन भन्ने जस्तरी प्रचार गरियो। यो सत्य होइन। हामीले ती कुरा खानेकुरा खायौँ भने त्यो हाम्रो शरीरको इम्युनिटी सिस्टममा सेलहरू ग्रो हुन्छन्, सेलले मेमोरी सेल बनाउँछ, सेलले एन्टिबडी बनाउँछ, प्लाज्मा सेल बनाउँछ। यो सबै गर्नलाई त तत्त्वहरू चाहियो। ती तत्त्वहरूको पूर्ति मात्रै हो यो। यदि हामीले त्यो कुरै खाएनौँ, बच्चा कुपोषित भयो, बच्चालाई ती तत्त्वहरूको कमी भयो भने त्यो इम्युनिटी सिस्टमले स्वाभाविक रूपमा काम गर्न सक्दैन। र तर यसको लागि हामीले कोरोनै नभइकन, कोरोना भइसके पनि भिटामिन डी, भिटामिन सी, जिङ्क, आइरनका ट्याब्लेटहरू महिनौँ ठेल्न जरुरी छैन। र अर्को कुरा भन्नै मन लागेको कुरा के छ भने अहिले मैले प्रेस्क्रिप्सनहरूमा पनि देखेको अप्रमाणित औषधिहरू, भारतमा त अहिले ठुलै काण्ड पनि भइसक्यो त्यसमा, अप्रमाणित औषधिहरू बाहिर चाहिँ इम्युनिटी बुस्टर भनेर बेचिएका औषधिहरूको पछाडि नलागौँ।
तपाईको घरभित्रै छ इम्युनिटी बुस्टर। तपाईले सन्तुलित भोजन दिनुभयो, बच्चालाई कुनै पनि प्रकारको शारीरिक मानसिक र सामाजिक तनाव दिनु भएन, पर्याप्त निद्रा दिनुभयो, घरै भित्रै प्राङ्गणमा शारीरिक अभ्यास दिनुभयो र मैले भनेका यी कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड, खनिज पदार्थ, भिटामिन जो तपाईले खुवाउने सन्तुलित भोजनमा पाइन्छन् यो राम्रोसँग दिनुभयो भने बच्चाको इम्युनिटी सिस्टमले यत्तिकै काम गर्न सक्छ। कुन व्यक्तिलाई कुनै पनि त्यस्तो कुनै औषधि खुवाएर यो व्यक्तिलाई बिमारै लाग्दैन, कुनै भाइरसले छुँदैन भन्ने त्यस्तो कुनै औषधि हुँदैन। यस्तो भ्रममा नपरौँ। इम्युनिटी बढाउनको लागि मुख्य कुरा यो मैले 4वटा कडी भने यो कुरामा ध्यान दियौँ भने हाम्रो शरीरको इम्युनिटी सिस्टम जो जन्मजात सन्देशहरूले निर्धारण गरेको हुन्छ त्यसले राम्रोसँग काम गर्छ। अब बर्खायाम पनि सुरु हुन लाग्यो डाक्टर साहब, होइन? अब असार सुरु हुन लागिसक्यो, असारबाट अब मनसुन पनि सुरु हुन्छ, प्री मनसुन अलिअलि सक्रिय भएको जस्तो पनि देखिसकेको छ केही दिन यता। अब यो समयमा अझ बढी रोगले चाहिँ सताउने त्यो प्रकारको हरेक वर्ष चलि नै रहन्छ। एकातिर कोरोनाको पनि डर छ, अर्कोतर्फ यो बर्खायाममा लागि अन्य रोगहरूको पनि डर छ। विशेष त बालबालिकाहरूलाई अब आउँदै गरेको यो सिजन भनौँ बर्खायाममा कसरी सुरक्षित राख्ने डाक्टर? बर्खायाममा धेरै जसो लाग्ने भनेको सरुवा रोगहरू नै हो। कोरोना पनि एक प्रकारको सरुवा रोग, श्वास प्रश्वास प्रणालीको ड्रपलेटबाट सर्ने रोग हो। त्यस्तै तपाईँले समग्र रूपमा सोध्नु भएको छ। त्यसमा धेरै जसो अविकसित र विकासोन्मुख देशहरूमा हुने भनेको पाचन प्रणालीको डिस्टर्बेन्स र यो श्वास प्रश्वास प्रणालीमा हुने विभिन्न प्रकारका रोगहरू नै हो। जस्तो पानी, दूषित पानी र दूषित खानाबाट हुने रोगहरू बर्खायाममा यो अहिलेको जो ग्रीष्मकालीन ऋतुमा चाहिँ बढी हुने सम्भावना हुन्छ। जस्तो झाडा पखाला लाग्ने, जन्डिस हुने, टाइफाइड हुने यस्ता प्रकारका रोगहरू, त्यो वाटर बर्न डिजिज भन्छौँ हामीले, पानीबाट सर्ने फुड बर्न डिजिजहरू, दूषित खानाबाट सर्ने। अहिले चाहिँ लकडाउनको अवस्थामा मान्छेहरूको आवत जावत कम हुने, बाहिर चाहिँ स्ट्रिट फुडहरू कम खाने कारणले गर्दा सायद यो अलिकति कम होला, तर हुँदैन भन्ने हुँदैन। अहिले त धेरै जसो चासो कोरोनामै केन्द्रित छ र श्वास प्रश्वासका रोगहरू, भाइरल बिमारीहरू पनि यस्तो बेलामा बढी बढ्न सक्छन्। त्यसले चाहिँ बच्चामा एक्युट रेस्पिरेटरी इन्फेक्सन भन्छौँ, तत्कालीन हुने श्वास प्रश्वासका समस्याहरू, जटिल समस्याहरू त्यस्तो बनाउन सक्छ। त्यसकारण मुख्यतया हुने भनेको डायरियल डिजिजहरू र यो दूषित खाना, दूषित पानीबाट हुने रोगहरू। अर्को एउटा चाहिँ धेरै जसो तराई रिजनमा हुने चाहिँ लामखुट्टेको टोकाइबाट हुने रोगहरू, मलेरिया, डेङ्गु जस्ता रोगहरू बढ्न सक्छन्। तर अहिलेको समयलाई केन्द्रमा राख्दाखेरि अहिले अरू बिमारीहरूभन्दा पनि बढी चाहिँ यसको अब जस्तै हामी दोस्रो लहरबाट गुज्रिसक्यौँ। कोरोनाले गर्दा हाम्रो देशमा लगभग 74 जना बालबालिकाहरूको मृत्यु भइसकेको छ, जसलाई लगभग 8000को हाराहारीमा टोटल मृत्युमध्ये 74 जनाको मृत्यु भएको छ। र करिब विकासोन्मुख देशहरूको डाटा हेर्ने भने 2 देखि 5% हाराहारीमा बच्चाहरू हस्पिटलाइज भएको स्थिति छ। त्यसकारण यस्तो बेलामा चाहिँ यो कोरोनाको सावधानी पनि अपनायो भने त्यो सावधानीले नै यो मास्क पहिर्यौँ, यो सबै कुरा सेनिटाइजर गऱ्यो भने त्यो श्वास प्रश्वासबाट हुने अरू भाइरल बिमारीहरू पनि यत्तिकै समाधान हुन्छन्, तिनीहरूबाट पनि बच्न सकिन्छ। त्यसकारण यी सबै कुरा अहिलेको ऋतुमा पनि बढ्न सक्ने कुरा भयो। र सँगसँगै हामीले यस्तो बेलामा चाहिँ अब कोभिडबाट हुने बिमारी र कोभिडको पछि हुने जुन इम्युन प्रतिक्रियात्मक रोग जुन अहिले धेरै जसो मिडियामा पनि मैले देखिरहेको छु, त्यो सबै बच्चामा हुँदैन, धेरै कम बच्चामा हुन्छ। तैपनि कतै मेरो बच्चालाई अहिलेको बेलामा चाहिँ ज्वरो आउने, कतै रातो हुने, डाबरहरू देखा पर्ने, पखाला लाग्ने भयो भने यो डायरिया मात्रै होइन, पखाला लाए पनि यो कोभिडको लक्षण पनि हुनसक्छ, MISCको लक्षण पनि हुनसक्छ भनेर चाहिँ सोचिदिनु होला भन्ने भन्न चाहन्छु। डाक्टर साहब, अब हामी अन्त्यमा छौँ। अन्त्यमा अब तपाईँ डक्टरको हिसाबले होइन, तपाईँले धेरै अनुसन्धान अध्ययन गर्नुभएको छ यो बारेमा। अब मान्छेलाई रोगै नलाग्नु सबभन्दा ठुलो कुरा हो होइन। रोग लागिसकेपछि उपचार गर्नु पर्यो, त्यो त बाध्यतात्मक अवस्था जरुरी भयो। रोगै नलाग्ने अचुक मन्त्र के दिन चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत, यो बालबालिकालाई मात्र होइन सबैलाई? आज डाक्टर तपाईँ, संसारमा यसको धेरै चर्चा भइरहन्छ, रोगै नलाग्ने भन्ने यस्तो आइडियल सिचुएसन सोचिन्छ पनि, तर वास्तवमा त्यस्तो सिचुएसन चाहिँ नआउला। तर हामीले रोगको सङ्ख्यामा, रोगको इन्सिडेन्समा डेफिनेटली कमी ल्याउन सकिन्छ। 2 प्रकारले हेरौँ, सरुवा रोग र नसर्ने रोगहरू भनेर। नसर्ने रोगहरू जो धेरै कारणहरूले हुन्छन्, कतिपय हाम्रो जीवनशैलीले हुन्छ, कतिपय हाम्रो वंशानुगत गल्तीले गर्दा हुन्छ। म जुन विषय मेरो
विषय हो इम्युनोलोजी। त्यो इम्युनोलोजीका धेरै बिमारीहरू इम्युनोडेफिसियन्सी भन्ने बच्चाको जन्मिँदाखेरि आमाको गर्भमा हुँदाखेरि नै वंशानुगत गडबडीले गर्दा हुन्छन् धेरै जसो। तर इम्युन डिसरेगुलेसन त्यो इम्युनिटीमा असन्तुलन आएर आउने बिमारीहरू जसलाई हामीले वातजन्य रोगहरू भन्छौँ, थुप्रै प्रकारका बिमारीहरू, यो MISC भन्ने बिमारी पनि इम्युनिटीमा आएको असन्तुलनले गर्दा नै हुने हो। कोभिडमा पनि कोभिडको कीटाणु गइसकेपछि पनि मान्छे सिकिस्त भएर अस्पतालमा भर्ना भइरहेको हुन्छ, त्यति बेला त्यो श्वास प्रश्वास प्रणाली ड्यामेज गरेको त्यो पनि इम्युन असन्तुलनले गर्दा नै हुने हो। त्यसकारण कतिपय कुराहरू जन्मजात कुराले निर्धारण गर्छन्, त्यसलाई हामीले बदल्न सकिँदैन। कतिपय हाम्रो जीवनशैलीले निर्धारण गर्ने रोगहरू हुन्छन्, ती जीवनशैलीले निर्धारण गर्ने रोगहरूलाई हामीले स्वस्थ जीवनशैली अपनाउनु जरुरी छ। जस्तै हजुरले भन्नुहोस् उच्च रक्तचाप भयो, मुटुका रोगहरू भए, यस्तै इम्युन असन्तुलनका थुप्रै रोगहरू छन्। यो हाम्रो वरिपरि भएका कुनै पनि बिमार बन्नलाई एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट तीनटा कुरा भन्छौँ, तत्त्व, हाम्रो शरीर र वातावरण, तीनटा कुराले टेवा पुर्याउँछ। यो तीनटै कुरामा एजेन्टलाई खत्तम पार्नलाई त्यो कीटाणुहरूलाई कसरी त्यसबाट कसरी बच्ने भन्ने कुरामा ध्यान दिनु पर्यो। होस्ट भनेको हामी हो, त्यसले हाम्रो शरीरको इम्युनिटीलाई मजबुत पार्न शारीरिक, मानसिक र सामाजिक रूपमा हामीलाई कसरी चुस्त राख्ने भन्ने कुरा ध्यान दिनु पर्यो। जीवनशैलीमा परिवर्तन ल्याउनु पर्यो, नराम्रा लतहरूतिर लाग्नु भएन। र तेस्रो भनेको वातावरण, वातावरणीय सुरक्षाको लागि जस्तै अहिले कोभिडमा ट्रान्समिसन चेनलाई ब्रेक गरौँ भनिन्छ, थुप्रै वातावरणीय पोल्युटेन्ट्सहरूले गर्ने थुप्रै बिमारीहरू हुन्छन्, ती सबैलाई कन्ट्रोल गर्ने जति सकिन्छ हामीले गऱ्यौँ भने अहिले भएका रोगहरूको सङ्ख्यामा कमी ल्याउन सकिन्छ। हुन्छ डाक्टर साहब, तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। हजुर, अवसरको लागि तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। उहाँसँग हामीले विशेषतः तेस्रो लहर, कोरोनाको तेस्रो लहर आउने चर्चा र बालबालिकालाई त्यसले पार्न सक्ने सम्भावित असरको विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।